आर्थिक वर्ष 2073-74 नेपाली अर्थतन्त्रको लागि पुनरुत्थान वर्षको रूपमा देखिएको छ। अर्थतन्त्रका समष्टिगत परिसूचकहरू सकारात्मक रहेका छन् र कृषि उत्पादनमा वृद्धि भएको छ भने ऊर्जा आपूर्तिमा सुधार आएको छ। आन्तरिक एवं बाह्य लगानीको वातावरणमा भएको सुधार, त्यस्तै वित्तीय क्षेत्रमा कायम रहेको स्थायित्व र न्यून मुद्रास्फीति, पर्याप्त विदेशी विनिमय संचित, उच्च आर्थिक वृद्धि हासिल हुने अवस्थाको स्वरूप हो। आर्थिक विकासको गतिलाई द्रुत तर अगाडि बढाउने अवसर प्राप्त भएको छ। चालु आर्थिक वर्ष 73-74 आधारभूत मूल्यमा 6.9% आर्थिक वृद्धि हुने अनुमान गरिसकेको छ। यसबाट संरचनात्मक सुधार, लगानी मैत्री वातावरण बनाउन सके नेपालमा उच्च तथा दिगो आर्थिक वृद्धि चाहिँ सम्भव हुन सक्छ भन्ने देखाउँछ।